दर्शकवृन्द, तपाईँले यहाँ फ्रेममा देखिरहनु भएको छ कलिना राईज्यू, जो ललन टप न्युजको मार्फत उहाँ धेरै भाइरल हुनुभएको थियो है। र आज जुन प्रकारको कलिना राईको जुन चाहिँ डिमान्ड थियो, त्यो त सायद सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले त पुरा त गरेन, तर धेरैवटा एनजिओले पोलिटिकल पार्टीहरूले आज उहाँलाई एउटा धेरैवटा फेसिलिटिजहरू प्रोभाइड गरिरहेको छ है। यसमा तपाईँ कति के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने, पहिला त म विक्रम के अरे विक्रम फाउन्डेसन होइन धन्यवाद भन्न चाहन्छु, किनभने फर्स्ट ऊ आएर चाहिँ अब उनीहरू आएर चाहिँ होइन अब उयस भएको अब दुईपल्ट आएर अब उनीहरूले यस्तो उयो गरेर चलाएर चाहिँ आज तपाईँहरू आइपुग्नु भयो होइन। अब के भन्न चाहन्छु त्यही अब यो गरिदिन चाहन्छु, धेरै धेरै धन्यवाद छु। अरू त के भन्नु, र आज जसरी भारतीय जन प्रजातान्त्रिक पार्टी आएर यहाँ सुकिया समष्टिबाट आएर तपाईँलाई आज घर दिने कुराहरू राख्नुभयो है, त्यसमा तपाईँ कति खुसी हुनुहुन्छ? अब खुसी छु नि, अब त्यो खुसी त अब कसरी भन्नु है, अब मलाई त्यो घरै त हो मेन त होइन, अब घरै दिन्छु भने त खुसी नै छु। के त यो विषयमा तपाईँ के जानकारी थियो? आज सरप्राइज भिजिट थियो कि आज? हजुर सरप्राइज हो। र हामीले सुन्नमा आयौँ कि कलिना राईको धेरैवटा मिम्सहरू पनि बनियो भने, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ? के भन्नु, त्यसमा तपाईँ मतलब दुःखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि तपाईँ भाइरल हुनुभयो नि, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ? त्यसमा तपाईँ कस्तो हुनुहुन्छ? खुसी त अब खुसी हुन्छु नि है, खुसी छु नि, अब त्यही भाइर भए त आज यस्तो हुनु देख्यौँ होइन, अब त्यही नभए त अब हुन्थ्यौँ होला नि। र अनित थापाज्यूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? अनित थापाज्यूलाई त धेरै धेरै धन्यवाद भन्छु नि, अब एक महिनाभित्रमा सक्दिने भने त म धेरै धेरै धन्यवाद छु, धन्यवाद भन्न चाहन्छु अनित थापाज्यूलाई चाहिँ, यति नै हो। आज हामी गोर्खा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाबाट अहिले बिचगाउँ हाम्रो यहाँ कलिना बहिनीको घरमा आएका छौँ र धन्यवाद दिन्छु। हिजोअस्ति मात्र पनि यहाँ विक्रम फाउन्डेसन आएर उहाँलाई घर बनाउनुको निम्ति एउटा सहयोग पुर्याउनु भएको छ, उहाँहरू एकदमै धन्यवाद हामी उहाँहरूलाई चढाउँछौँ। र विशेष गरेर आज भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले हामीलाई निर्देश दिएर यहाँ पठाउनु भएको छ, अनि उहाँको जुन चाहिँ प्रकारको यो घरको अवस्था हेरेर उहाँले एकदमै उहाँको घर बनाइदिने एउटा सहयोग गर्ने उहाँले वचनबद्ध भएर आज हामी यहाँ आएका छौँ, अनि हामीले यो घर भोलिदेखि नै हामीले यो घरलाई सुरु गर्नेछौँ, अनि एक महिनाभित्र यो घर बनाएर उहाँहरूलाई नयाँ घरमा हामीले सार्ने हामीले एउटा निधो गरेका छौँ। अनि विशेष हामी धन्यवाद दिन्छौँ हाम्रो अध्यक्ष महोदयलाई, उहाँको ठुलो सोच ठुलो विचार, अनि उहाँले जस्तो प्रकारले अहिले एउटा आर्थिक अवस्थामा कमजोर भएको परिवारलाई सहयोग पुऱ्याउनु भएको छ, हामी सुकिया मानभन्ज्याङ समष्टि उहाँलाई एकदमै आभार प्रकट गर्छौँ। अनि विशेष गरेर हाम्रा यहाँ गाउँका जति पनि हाम्रा पार्टीका भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ सबै सबैलाई धन्यवाद दिन्छु, उहाँहरूले पनि बिहान यो समय आएर यसरी सहयोग पुऱ्याउनु भयो, अनि उहाँहरूले पनि यो घर बनाउँदाखेरि सहयोग गर्ने सघाई दिने उहाँहरू पनि वचनबद्ध रहेको छ। अनि यो गाउँमा धेरै यस्तो प्रकारको समस्याहरू छ, जो समस्याहरू अब आउने दिनमा अध्यक्ष महोदय आउँदाखेरि यो गाउँको सम्पूर्ण हाम्रो यो छेउडाँडा बिचगाउँ र मन्सी गाउँमा उहाँले घुमघाम गरेर अनि यो गाउँको कतिवटा समस्याहरूलाई समाधान गरिदिनुहुन्छ भन्ने हामी यहाँ सम्पूर्ण सुकिया मानभन्ज्याङ समस्या अनि पुलुङदुङ टी गार्डन क्षेत्रका हाम्रा जति पनि पार्टीका कार्यकर्ताहरूले आशा साँचेको छन्, र आज हामी यहाँ एकदमै खुसी छौँ, किनभने यो धेरै दिनदेखि उहाँले यो घरको लागि एउटा कोसिस गर्नुभयो, तर आजसम्म कुनै पार्टीहरू कुनै एनजिओहरू आएर उहाँलाई सहयोगको कुनै कुरो राख्नु भएन, तर विक्रम फाउन्डेसन आएर उहाँहरूलाई सहयोग पुऱ्याउनु भयो, अनि यसरी नै आज अध्यक्ष महोदयको पहलमा भोलिदेखि नै यो घर हामी बनाउन सुरु गर्नेछौँ, अनि एक महिनाभित्र यो घर कम्प्लिट गरेर उहाँलाई हामी जिम्मा दिनेछौँ, र धन्यवाद दिन्छौँ सुकिया मानभन्ज्याङ समष्टिको तर्फबाट हामी सम्पूर्ण पुलुङदुङ क्षेत्रको वासीबाट अनि विशेष गरेर घर बहिनी कलिना बहिनीबाट हामी अध्यक्ष महोदयलाई धन्यवाद चढाउँछौँ।